हेलो, नमस्ते। मैले चाहिँ यो भिडियो चाहिँ किन बनाएको भने नि यो मान्छेहरू हुन्छ नि यो अर्काको कुरा गर्ने, अर्कासँग आरिस गर्ने, स्पेसली त्यो मान्छेहरूको लागि चाहिँ मैले यो भिडियो बनाएको कि यस्तो मान्छेहरू हुन्छ कि जो चाहिँ अर्काको कुरा नगरिकन चाहिँ उनीहरूलाई एकदम खानै नरुच्ने, खालि अर्काकै कुरा गर्ने, अर्काकै कुरा गर्ने, आफ्नो चाहिँ केही नदेख्ने, खालि अर्काको कुरा गर्ने हो। अर्काले केही अलिकति राम्रो गरेको देख्यो, केही अलिकति प्रोग्रेस भएको, अर्काको अलिकति उन्नति भएको, त्यस्तो पनि देखि नमाग्ने, पुरा आरिस गर्ने हो। यति साह्रो हुनु चाहिँ आफूलाई पनि कसरी प्रोग्रेस गरौँ, कसरी के गरौँ, म पनि कसरी कसैको कसरी प्यारो हुँ भन्ने सोचिरहेको, तर अर्काले गरेको देख्यो भने चाहिँ आरिस गर्ने। त्यस्तो मान्छेहरूसँग चाहिँ म त छक्कै पर्छु हौ, त्यस्तो मान्छेहरू देखेर चाहिँ। बिहानदेखि बेलुकैसम्म खालि अर्काको कुरा गर्ने, जो भेट्यो अर्काकै कुरा गर्ने हो। तर त्यो जो मान्छेले चाहिँ नि अर्काको कुरा गर्छ नि, तर हुनु त बिचरा तिनीहरूलाई पनि के भन्नु, तिनीहरूको त्यो बिमारै होला हौ, कहिले जाती नहुने बिमार हो। त्यहाँदेखि त्यो मान्छेहरू पनि फेरि यस्तो नि, अब जसले सपोजिङ अब इक्जाम्पल एउटा मान्छेले मसँग कुरा गर्दैछ अरे कसैको बारेमा फल्ना यस्तो ढिस्काको यस्तो भनेर, अब त्यो फेरि म पनि मक्ख हुनु भएन नि, किनभने त्यो मान्छेले चाहिँ आज चाहिँ त्यसको कुरा गर्दैछ भने भोलि चाहिँ फेरि मेरो कुरा लगेर पनि फेरि अरूैसँग हो त्यसरी नै गर्छ नि, फेरि त्यो मान्छेले त्यो पनि त सोच्नु पर्यो। तर कोही मान्छे चाहिँ त्यस्तो सोच्दैन रहेछ हौ, यस्तो हुँदो रहेछ, अर्काको कुरा यता लिएर उता लिएर कुरा सुनायो भने नि आमा त्यो मान्छे त झन् आफूले आफूलाई भयङ्कर सोच्दो रहेछ क्या, आमा यिनीहरूले त नि सबै कुराहरू लिएर मसँग गर्छ नि यस्तो भनेर क्या भयङ्कर सोच्दो रहेछ, पुरा अर्कासँग चाहिँ आरिस गर्ने, अर्काले अलिकति एउटा राम्रो लगाएको देख्यो भने पनि आरिस गर्ने, आफू चाहिँ लाउनु नसक्ने अर्कासँग चाहिँ आरिस गर्ने, त्यस्तो मान्छेहरू त देखेर म त छक्कै पर्छु है। त्यस्तो मान्छेहरू त सबै यो संसारभरि नै होला हौ, त्यस्तो मान्छेहरू है। हैत तेरिका।